सिंहदरबार परिसरभित्र रहेको पुतली बगैचा क्षेत्रमा प्रतिनिधि सभा भवन बनिरहेको छ भने भैंसेपाटी क्षेत्रमा संघीय मन्त्री मुख्यमन्त्रीहरू प्रदेश प्रमुखहरू तथा अन्य भिभिआइपीका लागि क्वार्टर निर्माण भइरहेको छ। सिंहदरबार र भैंसेपाटी दुवै ठाउँका निर्माण पनि द्रुत गतिमा भइरहेका छन्। नेपालकै मुख्य प्रशासनिक क्षेत्रहरूको रूपमा सिंहदरबार परिसरभित्रका विभिन्न निर्माण भइरहेका छन् भने क्वार्टरहरू पनि सुविधा सम्पन्न बनिरहेका छन्। आज संघीय संसद र क्वार्टरहरूको निर्माण देखाउँदै चर्चा गर्नेछौँ। यो कन्टेन्टलाई लाइक अनि च्यानललाई बेल आइकन चाहिँ सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। भैंसेपाटीमा बनिरहेको मुख्यमन्त्री प्रदेश प्रमुख तथा संघीय मन्त्रीहरूको क्वार्टरको बाहिरी निर्माण सकेर अहिले फिनिसिङको काम भइरहेको छ। परिसर वरपर पर्खाल निर्माण पनि गरिएको छ भने विभिन्न ठाउँमा गेटहरू निर्माण कार्य बाँकी रहेको छ। त्यसै गरी सिंहदरबारभित्रको पुतली बगैँचा क्षेत्रमा बन्ने 12 भवनहरूको निर्माण धमाधम जारी छ। यस परिसरभित्रका राष्ट्रिय सभा, प्रतिनिधि सभा लगायतका भवनहरू फिनिसिङको चरणमा पुगेका छन् भने कतिपय भवनको स्ट्रक्चर निर्माण अहिले अन्तिम चरणमा पुगेको देखिन्छ। सरकारले 2075 मङ्सिर 21 गतेको मन्त्री परिषदको निर्णयअनुसार ललितपुर महानगरपालिका 18 भैंसेपाटीमा 123 रोपनी जग्गामा राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, उपसभामुख, मन्त्री, मुख्यमन्त्री, प्रदेश प्रमुखको लागि भवन निर्माण गर्ने निर्णय गरेको हो। सोही निर्णयअनुसार सहरी विकास तथा भवन निर्माण विभागले यो कार्य गरिरहेको छ। पुलचोकमा स्थान अभाव भएपछि भैंसेपाटीमा मन्त्री क्वार्टर सार्नु परेको हो। अब पुलचोक स्थित मन्त्री क्वार्टर रहेको स्थानमा 10 अतिथि गृह बन्नेछन्। भैंसेपाटीमा 96 रोपनी 10 आनामा बन्ने मन्त्री निवास अत्याधुनिक सुविधा सम्पन्न हुनेछ। यो परियोजनामा 12 रोपनीमा आवासीय भवन, 38 रोपनी 8 आनामा ग्रिनरी, 21 रोपनीमा हेल्थ क्लब, आवास परिसरभित्रको आन्तरिक सडकका लागि 21 रोपनी, 2.5 रोपनीमा ग्रोसरी स्टोर, 7 आनामा कम्युनिटी हल भने बाँकी रहेको जमिन चाहिँ पार्किङको लागि छुट्याइएको छ। यहाँ निर्माण भइरहेको भवनहरूमा भुइँतलामा लबी, निजी कोठा, मिटिङ हल, गार्ड कोठा, कर्मचारीका लागि सुत्ने कोठा र भान्साको सामान राख्ने कोठा हुनेछ। त्यसै गरी पहिलो तलामा मन्त्री सुत्ने कोठा, मुख्य कोठा, परिवारका सदस्य सुत्ने कोठा, बैठक कोठा, भान्सा र डाइनिङ हुनेछ भने दोस्रो तलामा 2 पाहुना कोठा, पूजा कोठा र लन्ड्री हुनेछ। आवासमा 2 प्रवेशद्वार हुनेछन्, एउटा निजी प्रयोजन र अर्को सार्वजनिक प्रयोजनका लागि। परिसरभित्र हेल्थ क्लब, हेलिप्याड, स्विमिङ पुल, सुरक्षाकर्मीको आवास, बहुउद्देश्यीय सभा हल लगायत हुनेछन्। त्यसै गरी सरकारले प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि पनि VIP आवास कोलोनी बनाउँदैछ। 27 रोपनी 12 आना क्षेत्रफलमा 7 प्रदेशका प्रमुख र मुख्यमन्त्रीहरूका लागि 2-2 भवनसहितका 7 ब्लक बनाउँदैछ, जसमा 14 2.5 तलाका सुविधा सम्पन्न भवनहरू हुनेछन्। हरेक ब्लकको एउटा भवनमा मुख्यमन्त्री र अर्को प्रदेश प्रमुखको निवासका लागि प्रयोग हुनेछन्। साथै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुख राजधानी आउँदा सोही भवनमा बस्नेछन्। यसको निर्माण समानान्तर निर्माण सेवाले गरिरहेको छ। यसको निर्माण सम्झौता 2076 असोजमा भएको थियो। जम्मा 27 रोपनी 12 आना रहेको यसमा 17 रोपनी 7 आनामा भवन बन्नेछ। त्यसै गरी 5 रोपनीमा आन्तरिक सडक हुनेछ। 8 आनामा बगैँचा र पोखरी बन्नेछ भने 4 रोपनी 12 आनामा पार्किङ हुनेछ। यी भवनहरूमा भुइँतलामा प्रतीक्षा कोठा, सचिवालय, मुख्यमन्त्री तथा प्रदेश प्रमुखको कार्यालय, गोप्य कोठा र 25 क्षमताको बैठक हल हुनेछ। त्यसै गरी पहिलो तलामा बैठक कोठा, योग कोठा, मुख्यमन्त्री वा प्रदेश प्रमुखको सुत्ने कोठासहित 3 कोठा हुनेछन् र दोस्रो तलामा भान्सा कोठा, पाहुना कोठा, परिवारका सदस्य सुत्ने कोठा र पूजा कोठा हुनेछ। पहिलो चरण अन्तर्गत स्थानीयहरूको मागको सम्बोधन गर्न बाटो फराकिलो र केही विकासका काम गर्ने र दोस्रो चरणमा नेपाली सेनाको बटालियन, कार्यालय र अन्य केही भवन र हेलिप्याड निर्माण गर्ने योजना रहेको छ। परियोजना कार्यालयका अनुसार दुवै परियोजना एकैसाथ सम्पन्न गरेर हस्तान्तरण गर्ने गरी काम भइरहेको छ। नेपालको राजनीति,
इन्जिनियरिङ र वास्तुकलालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन स्टेट अफ आर्ट प्रोजेक्टको रूपमा सङ्घीय संसद भवनको काम भइरहेको छ। 2051 सालदेखि नै यो भवन निर्माणको प्रयास भए तापनि 2055 साल असार 8 गते तत्कालीन मन्त्री परिषदले नयाँ संसद भवन निर्माण गर्ने निर्णय गरेको थियो, तर काम भने सुरु भएको थिएन। त्यसपछिका समयमा पनि यसको निर्माण चर्चामा मात्रै सीमित हुन पुगेको थियो। अन्ततः तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल असोज 1 गते यो निर्माणाधीन नयाँ संसद भवनको शिलान्यास गर्नुभएको थियो। अनुमानित 7,31,52,04,731 रुपियाँको लागत रहने र मूल्यवृद्धि र विभिन्न कन्टिन्जेन्सीसहित 9,70,00,00,000 लागत बढ्न सक्ने बताइएको यो निर्माण परियोजना टुन्डी SHECJBले 5,02,00,00,000 लागतमा निर्माण सम्पन्न गर्ने गरी बिड गरेर ठेक्का प्राप्त गरेको हो। काठमाडौँको स्थानीय वास्तुकला झल्कने खालको बन्ने यो भवन मुलुकको सबैभन्दा ठुलो भवन हुने दावी गरिएको छ। सिंहदरबार परिसरभित्र 153 रोपनी 8 आना क्षेत्रफलमा फैलने यो पार्लियामेन्ट बिल्डिङ परिसरमा जम्मा 12 भवनहरू रहनेछन्। यो सङ्घीय संसद भवन परिसरभित्र प्रतिनिधि सभा, राष्ट्रिय सभा, अति विशिष्ट व्यक्तिको कार्यालय, संसदीय समिति, संसदीय सचिवालय, राष्ट्रपति, प्रधानमन्त्री र विदेशी विशिष्ट पाहुनाबाट हुने सम्बोधनका लागि दुईवटै संसदका सदस्य अटाउने खालको साझा हल, पुस्तकालय, सङ्ग्रहालय, राजनैतिक पार्टीका संसदीय दलको कार्यालय, शौचालय, जमिना गृह, प्रेस तथा छापाखाना भवन, पार्किङ र सुरक्षाकर्मी भवन बन्नेछन्। त्यसका साथै यहाँ लाउन्ज र पानीका फोहराहरूसहितको पार्क पनि निर्माण हुनेछ। यो परियोजनालाई भवन क्षेत्र, खुल्ला हरियाली क्षेत्र, पार्किङ र सडक पूर्वाधार गरी 4 भागमा बाँडिएको छ। यस परियोजना परिसरको कुल क्षेत्रफलमध्ये 27% भागमा भवन, 45% भागमा हरियालीसहितको खुल्ला क्षेत्र र पार्क, 28% भागमा पार्किङ तथा सडकको निर्माण गरिनेछ। यस परिसरभित्र करिब 300 गाडीहरू अट्ने गरी पार्किङको निर्माण गरिनेछ। भवनले ओगटेको भागमध्ये 45% प्रतिनिधि सभा र राष्ट्रिय सभा रहनेछन्। सङ्घीय संसद भवन परिसरमा VVIP, संसद, कर्मचारीहरूका लागि छुट्टा छुट्टै प्रवेशद्वार बन्नेछ। मूल ढोका दक्षिणतर्फ रहनेछ। संसदहरू प्रवेशका लागि उत्तर पश्चिम ढोका प्रयोग गर्नेछन्। कर्मचारी र सर्वसाधारण प्रवेशका लागि पूर्वी ढोका रहनेछ भने प्रवेशद्वारमा अत्याधुनिक सुरक्षा उपकरणहरू जडान गरिएका हुनेछन्। प्रतिनिधि सभा भवनमा 400 क्षमताको ठुलो सभा हल, सभामुख कोठा, पत्रकार सम्मेलन कोठा, अति विशिष्ट कोठा, 200 दर्शक, पाहुना तथा आगन्तुक अटाउने बाल्कनी हल र 200 क्षमताको मार्शल कोठा समेत रहनेछ। त्यसै गरी राष्ट्रिय सभा भवनमा कन्ट्रोल रुम, स्टुडियो कोठा, भिडियो र रेकर्डिङ कोठा, अध्यक्षको कार्यकक्ष, विशिष्ट कक्ष र समिति हल, 200 अटाउने बाल्कनी हल र 100 क्षमताको बैठक कक्षका साथै मर्मत कक्ष र मार्शल कोठा रहनेछन्। यी भवनहरू भूकम्प प्रतिरोधी हुनुका साथै अन्य आपतकालीन अवस्था जस्तै आगलागी लगायतका कुराहरू मध्यनजर गर्दै नेपालको भवन निर्माण सम्बन्धी मापदण्ड अनुसार बनिरहेको छ। साथै अत्याधुनिक सुरक्षा प्रणाली अपनाइनेछ। मुख्य भवनमा 3 ब्लक रहनेछन्, सेन्ट्रल लबी, प्रतिनिधि सभा र राष्ट्रिय सभा। संसद भवन 1 हुनेछ भने अन्य भवनहरू 3-5 हुनेछन्। यो भव्य भवनको निर्माण पश्चात हाल 1 भाडामा बसिरहेको प्रतिनिधि सभा तथा राष्ट्रिय सभाले आफ्नै भवन पाउनेछन्। वार्षिक 18 भाडा बचत हुनेछ। भानेश्वरस्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पुनः आफ्नो मौलिक कार्यहरूमा प्रयोग हुनेछ। नयाँ संसद भवन सर्वसाधारण, आगन्तुक तथा पाहुनाहरूका लागि पनि सहज हुने र सुरक्षाका दृष्टिकोणले पनि प्रभावकारी रहने देखिन्छ।